के भो भन्नुहुन्छ भने वास्तवमा देशमा कुनै पनि राज्यमा राजनीति गर्नको लागि राजनीति चाहिँ के हुन्छ भने प्रतिस्पर्धा हुन्छ विचारहरु जो चाहिँ जहिले हुन्छ चुनाव सम्म हुन्छ यो धन्यवाद राजनीतिक विद्यार्थीमा युनियनमा विराजनीतिक हुन्छ हेर्नुस् यो चाहिँ फेरि संसारकै हो एक्सेप्ट शिक्षकहरु जो देशको नुन पानी खाको साथीहरुले कोकोले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुराहरु छन् यहाँ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक वृन्द म टिभी जर्नलिस्ट राजकुमार राई दर्शक वृन्द हामी हरेक कलाकर्मी संगीत श्रष्टा एवं विभिन्न राजनीतिक विज्ञहरूसँग हामी रोचक प्रसङ्ग जोड्दै आइरहेका छौँ यसैको सेरोफेरोमा सन्दर्भमा आज पनि हामी विभिन्न प्रस्तुति विभिन्न धेरैवटा च्यानलको माध्यमबाट यतिखेर तपाईँहरू मास प्रस्तुति जोड्नका लागि प्रसङ्ग जोड्नका लागि म यहाँहरू मास एक राजनीतिक विज्ञ लिएर आइसकेको छु र यहाँहरू हेर्दै हुनुहुन्छ कलाखबर टिभी www.kalakhabar.com र ओम सिनेमा आज च्यानल jerumfilm.com मुन्डुम स्टार र एमके अनलाइन टिभी लगायतका च्यानलहरूमा हामी संयुक्त प्रस्तुति यहाँ आज दिने कोसिस गरिरहेका छौँ र यहाँहरू मास पस गर्दैछु विगत लामो समयदेखि विभिन्न समाजसेवा तथा विभिन्न राजनीतिक क्षेत्रमा आबद्ध भई शैक्षिक जगत र कृषि क्षेत्रमा समेत आफ्नो पहुँच पाइला चाल्दै आइरहेको एक व्यक्तित्वसँग यतिखेर म कुराकानी गर्न चाहन्छु र यतिखेर यहाँहरूमा हाम्रो पाहुनाको रूपमा हामीले अतिथिको रूपमा निम्ति आएको छौँ भक्त जङ राई यहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई आरामै हुनुहुन्छ हजुर धन्यवाद आराम छ भक्त जङ राई विशेष गरी यहाँ राजनीति कर्मी हुनुहुन्छ यतिखेर देश कतातिर गइरहेको छ यो विषयमा हामी चर्चा गरौँ न त अब यो सन्दर्भमा एकलाई अलिकति तपाईँले गहिरो प्रश्न पनि लाउनुभयो धन्यवाद त्यसको लागि तर यथार्थमा देशको परिस्थिति त हामीले देखिसकेको छौँ मिडिया कर्मीहरूले तपाईँहरूले भनिराख्नु भएको छ कस्तो अवस्था छ भन्ने विषयमा त्यो विषयमा मैले धेरै म विज्ञानी नभएको कारणले त्यो विषयले मैले जोडेर धेरै कुराहरू पनि मैले तर्क गर्न त चाहन्न तथापि पनि देशको अवस्था एकदमै नाजुक एक जनता नैरसित छ देशमा सोचेअनुसारको कुनै पनि नीति अगाडि बढेको छैन यो किसिमको प्रक्रिया चाहिँ भइरहेछ देशको तपाईँको पार्टी प्रतिपक्षीहरूमा बसेको छ र अहिले यतिकै दुई तिहाईको सरकार दुई तिहाईको बहुमतले सरकार हाकिरहेको छ यो अवस्थामा कतिको तपाईँको पार्टी सन्तुष्ट हुनुहुन्छ वास्तवमा भन्यो भने मेरो पार्टी सन्तुष्ट असन्तुष्ट भन्दा पनि देशको परिस्थिति र जो राज्यको परिस्थितिले हेर्दाखेरिको अवस्थामा हामीहरूले गर्ने प्रक्रिया र मेरो सिनियर नेताहरूले गर्नुपर्ने प्रक्रियाहरू सदनमा उठाइरहेकै कुरो छ तथापि पनि उहाँहरू जस्तो हिजोको दिनमा उहाँहरू प्रतिपक्ष बस्दाखेरिको अवस्थामा रोड तताउने विभिन्न कार्यक्रमहरू गर्ने चाहिँ हामीले चाहिँ गरेको छ कि अलिक बौद्धिक विवेक तर जनताप्रतिको क्षतिको कुराहरूलाई चाहिँ हामीले अलिकति न्यूनीकरण गर्नका लागि हामी अलिकति धैर्यपूर्ण व्यवस्थित किसिमले हामीले अहिले चाहिँ जनजागरण कार्यक्रम विरोध कार्यक्रमहरू गरिरहेको छौँ अहिले चाहिँ विरोधहरू अथवा उत्तीर्ण भएको हजुर हामीले सुनेका छौँ यहाँ गर्दा यहाँ पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्थ्यो विगतका समयमा जुन तपाईँ विभिन्न समाजसेवामा आबद्ध हुँदै शैक्षिक क्षेत्रमा पनि तपाईँको पाइला चलिएको भन्ने सुन्छौँ के छ तपाईँले शैक्षिक स्तर चाहिँ कसरी हेर्नु भएको छ म वास्तवमा तपाईँलाई थाहा छ नेपालको समस्या हामी विदेश किन जान्छौँ त्यही सन्दर्भवश म ब्रिटिस आर्मीमा 18-19 वर्षमा मैले जागिर गरेँ त्यही पश्चात मेरो परिवारहरूलाई केही सेट गरेँ गर्दाको बाद सामाजिक सञ्जालमा त्यहाँ पनि म युकेमा पनि गर्थेँ किरात रायुखमा थिएँ भनौँ त्यहाँको युकेको कमिटीमा पनि थिएँ पार्टीको पनि म त्यहाँ नेतृत्व गरिरहेको अवस्थामा म 2068 सालमा देशमा पनि केही गर्न सकिन्छ कि देशको लागि गाउँको लागि ठाउँको लागि केही गर्न सकिन्छ कि भन्नाको बावजुद म नेपाल फर्केँ नेपाल फर्किएर चाहिँ म नेपालमा विभिन्न कार्यक्रमहरू गरेँ जस्तै यो दुई चारवटा योजना मेरो आफ्नो गाउँमा हालेँ दुई चारवटा कृषिको कार्यक्रम सहकारी एउटा चिलिमडुङ्गा आधुनिक कृषिको सहकारी संस्था भने मेरै गाउँमा के विलासगढीकै वार्ड नम्बर 3 स्टाब्लिस गरेछु त्यही सन्दर्भवश मैले जो इङ्ल्यान्डमा बसिराख्दाको अवस्थामा मैले पाएको दुःख हाम्रो शिक्षा कति कमी छ देशको शिक्षाको स्थिति के छ भन्नको बावजुद एउटा प्राइभेट बोर्डिङ पनि हामीले सनसाइन बोर्डिङ भनेर केपिलासगढीमा स्थापित गरेछौँ यो सालदेखि कक्षा 10 हामी चाहिँ सुरुवात गर्दैछौँ सर भनेपछि यहाँ शैक्षिक जगतमा पनि हाम फाल्नु भएको छ यात्रा गरिरहनु भएको छ अझै पनि तपाईँको एकदम गतिलो रूपमा धरिलो रूपमा यो राजनीतिले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ कतिको यसले चाहिँ इफेक्ट पार्ला प्रभाव कतिको पार्छ यो मैले तपाईँलाई गर्दा हुनुहुन्छ मैले यो तपाईँलाई भन्नु पनि नपर्ने कुरो हो किन तपाईँहरूलाई नै थाहा छ जबसम्म तपाईँसँग शिक्षा छैन मिसन छैन भिजन छैन त्यो नेताको मेरो विचारमा औचित्य छैन त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरो नै त्यहीँ घाँसिन्छ तपाईँ यो शैक्षिक जगतमा ब्रिटिस आर्मीमा यति पेसागत हुँदाहुँदै राजनीतिमा चाहिँ किन आउनुभयो तपाईँ के देखिरहनु राजनीति कुनै पनि सामाजिक सञ्जालमा गइसकेपछि डेमोक्रेट कन्ट्रीमा एउटा विचारसँग गाँसिन्छ जुन विचारसँग गाँसिनुपर्ने अवस्था छ त्यो कारणले गर्दाखेरि हिजोको दिनमा पनि म एउटा ब्रिटिस आर्मीमा नहुँदा पनि
2036 सालको विद्यार्थी संगठनको क्रान्तिमा थिए, बौद्धली जनमत संग्रहको क्रान्तिमा थिए। त्यसकारणले मेरो भिजनै त्यति बेला थियो, एउटा अवस्थाले गर्दा एउटा परिस्थितिले गर्दा म ब्रिटिस आर्मीमा गएको, तर पनि मैले एउटा सुनाउन मौका पाएँ, फर्केर पनि मैले गर्न मौका पाएर गरिरहेको छु अहिले। अब यसको छलाङ कस्तो हुन्छ त्यसको त भोलि नै भनेर भन्नु, आज भनेर मैले केही पनि हुनेवाला छैन। भक्तजन राई सामाजिक अभियन्ता भन्ने पनि कतै कतै यता कतै सुन्ने हामीले सुन्ने पाए सुन्नमा आएको छ। तपाईँको अभियान चाहिँ के गर्नुभएको छ, के कस्तो अभियान चलाउनु भएको छ समाजमा? पहिलो कुरो, समाजलाई चेतना ल्याउनुको लागि शिक्षा आर्थिक केही सङ्घर्षको जरुर छ। त्यस पश्चात त्यसको लागि हामीहरूले गरेको जो आर्थिकको लागि चाहिँ हामीले कृषिमा थोरै लगानी गरेका छौँ, किनभने प्रत्येक घरमा हिजो बिपीले पनि भन्नु थियो घाँस बाँस कपासका कुरा, ती कुराहरूलाई चाहिँ अगाडि बढाउनका लागि आर्थिकको कुरा आवश्यक छ। ती आर्थिकको कुरा कहाँ गाँसिए भने हाम्रो एरियामा, हाम्रो समाजमा कृषि गाँसिए। त्यसले गर्दा प्रत्येक घरको चाहिँ केही व्यवस्थापन कृषिबाट गर्न सकियो भने के आर्थिक उन्नति हुन्छ। जस्तै हामीले अलैँची, किवी, कफी, मेकाडोनिया, एभाकाडो भन्ने टाइपको अलिकति एउटा अध्ययनहरू गरिरहेछौँ, चियाको पनि हामीले अध्ययन गरिरहेछौँ र हामीले केही सुरुवात पनि गरिरहेछौँ। भनेपछि यहाँले कृषि क्षेत्रमा पनि केही व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ? हजुर, त्यो व्यावसायिक रूपमा भनौँ, त्यहाँको समाजलाई चाहिएको अनुसारको आर्थिक उन्नतिको लागि के गर्न सकिन्छ भनेर त्यो कुराहरू हेरिरहेछौँ हामीले। के छ कृषि क्षेत्रमा राम्रो सम्भावना छ, धेरै अहिले अवसरहरू अपर्च्युनिटीहरू आइरहेको छ भन्छ सरकारको पक्षले, तर यहाँ कतै कतै हामीले रिपोर्ट पनि गरेका छौँ, गर्दै आइरहेका छौँ भन्दाखेरि वास्तविक किसानले चाहिँ कुनै जुन राज्यबाट पाउनुपर्ने जुन सेवा सुविधा जुन त्यो खालको चाहिँ पाएको छैन भन्ने गुनासो पनि छ नि, के भन्नुहुन्छ यहाँ? धन्यवाद भाइ, यो एकदमै खड्किएको क्वेसन हो तपाईँले भन्नुभएको। यो यथार्थमा जनताले तपाईँहरूलाई कतिपय कुरो मलाई भन्दा तपाईँहरूलाई थाहा छ, प्रत्यक्ष तपाईँहरूले देख्नु भएको छ। यहाँ के भयो भन्नुहुन्छ भने वास्तवमा देशमा कुनै पनि राज्यमा राजनीति गर्नको लागि राजनीति चाहिँ के हुन्छ भने प्रतिस्पर्धा हुन्छ विचारहरू, जो चाहिँ जहिले हुन्छ चुनावसम्म हुन्छ। जब चुनाव आइसकेको बावजुद चाहिँ त्यो चुनाव पश्चात चाहिँ सबैजनाको नेता चाहे काङ्ग्रेसबाट जितोस्, चाहे माओवादीबाट जितोस्, चाहे एमालेबाट जितोस्, चाहे राप्रपाबाट कुनै पनि पार्टीबाट जितोस्, त्यो लिडर्स चाहिँ सबै जनताको हुन्छ। तर देशको हाम्रो परिस्थिति र हाम्रो चाहिँ जुन एउटा के छ अध्ययन चाहिँ के छ भन्नुहुन्छ भने ऊ एमाले, ऊ काङ्ग्रेस, यसलाई चाहिँ के भन्छ भने बाइस गर्ने चलन भएको कारणले सबै जनताहरू यो प्रक्रियामा चाहिँ खुसी छन् जस्तो मलाई लाग्दैन। हजुर, आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कलाखबर टेलिभिजन, यतिखेर एमके अनलाइन टिभी, मुन्डुम स्टार लगायतका च्यानलमा हामी प्रस्तुति जोडिरहेका छौँ। बहुमुखी प्रतिभाको धनी, धेरै क्षेत्रमा हात हालेर सफल रूपमा अगाडि बढ्दै आउनुभएका भक्तजन राईसँग हामी रोचक प्रसङ्ग जोडिरहेका छौँ यतिखेर, र उहाँ विभिन्न पेसाकर्मी, उहाँ ब्रिटिस आर्मी सामाजिक समाजसेवामा अभियन्ता सँगसँगै शिक्षा क्षेत्रसँगमा पनि आफ्नो पाइला जम्दै चाल्दै, र उहाँ राजनीतिक क्षेत्रमा पनि उहाँ नेपाली कङ्ग्रेसका मा पनि आबद्ध हुनुहुन्छ, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिमा आबद्ध भएर उहाँ यतिखेर पार्टीमा पनि उहाँ प्रतिनिधित्व गर्दै गरिरहनु भएको छ, र एक हस्तीसँग यसो एक खालको व्यक्तित्वसँग हामी यो आजको यो बहस चलाइरहेका छौँ, प्रसङ्ग जोडिरहेका छौँ। भनिदिनुहोस् न, यहाँले जुन म तपाईँको राजनीतिक तर्फ फर्कन चाहे, कति सालमा राजनीतिक यात्रा गर्नुभयो यहाँले? तपाईँलाई फ्याक्टै मैले साल भन्नुपर्दा पनि योभन्दा पहिले गएको अधिवेशनदेखि चाहिँ म आफू जिल्ला कार्य समितिमा जो चुनाव लडेर चाहिँ अगाडि आएको छु। लड्दै हुनुहुन्छ? हजुर। भनेपछि के छ, नेपाली कङ्ग्रेस यसपालिको चुनावमा, गत वर्ष चुनाव भनौँ न, यो चुनावमा, स्थानीय चुनावमा नेपाली कङ्ग्रेसले खुट्टा उचाल्नु सकेन, यसमा पार्टीले ऊ गर्न सकेन, अबको कार्यदिशा के छ, तपाईँको पार्टीको योजना के छ? अब हजुरले मेरो एकदमै यो गहिरो क्वेसन हो, किनभनेदेखि पार्टीको कार्य योजना भनेको केन्द्रीय कार्य समितिले चाहिँ निर्णय गरेर हामीहरूलाई सर्कुलेसन जिल्ला कार्य समितिलाई गर्ने हो, तर पनि अब अहिलेको हेर्दामा धेरै कुराहरू चाहिँ पार्टीले चाहिँ परिवर्तन गरिरहेको अवस्था छ। सङ्गठन मजबुत बनाउने, आर्थिकको लागि जनसामूहमा अगाडि बढाउने, जनजागरणको कार्यक्रमहरू गर्ने, यी विविध कुराहरू चाहिँ काङ्ग्रेसले चाहिँ योजना गरेर अगाडि बढिरहेछ। अहिलेको दुई तिहाईको सरकारले देश हाँकिरहेको अवस्थामा आम जनताले कुनै साँच्चीको सरकार भएको जस्तो अनुभूति गरिरहेको छैन भनिरहेको अवस्था छ, त्यसको लागि केही सहयोग पहल कदमीको रूपमा चाहिँ छाया सरकार नेपाली कङ्ग्रेसले पनि चयन गरेको छ भन्ने पनि सुन्न आएको छ नि।
यथार्थ हो यो किनभने राजनीतिको जो एउटा प्रतिपक्ष एउटा नीति हो एउटा कानून हो संविधान नै त्यही भनेको छ प्रतिपक्ष रहन्छ छाया सरकार रहन्छ तर एउटा कुरा के भने जनताले जनमासमा चाहिँ छाया सरकारले चाहिँ अलिकति एक्टिभली प्रतिपक्षको निभाउन नसकेको भनेको कुरा छ तर त्यो होइन हामी किनभने देखि नि बौद्धिक विवेकताको साथमा हामी राजनीति गर्ने पार्टी हो त्यसकारणले उहाँहरूले आफैले बुझ्नुपर्छ यो कुरो विषयमा चाहिँ किन काङ्ग्रेसले प्रतिपक्षले चाहिँ आज सडकमा किन नारा लगाएन किन जुलुस लाएन होइन उहाँहरूसँग चाहिँ हाम्रो नेतृत्व गर्ने दाईहरूले चाहिँ उहाँहरूलाई सदनमा चाहिँ छलफल गरेर यी कुराहरूको चाहिँ पत्ता लगाउने यी कुराहरूको चाहिँ टुङ्गा लाउने कुराहरू चाहिँ विषयको चाहिँ सन्दर्भ उठाइरहेको छ भाइ जस्तो कि जुन अहिलेको सरकार पक्षले भनेको छ दुई तिहाईको सरकारले भनेको छ अब हामीले समृद्ध नेपालको योजना गरिरहेको छ हामी बनाउँछौँ भनेको छ तपाईँको पार्टी र तपाईँले चाहिँ कतिको विश्वास गर्नुभएको छ यो त स्वाभाविक रूपले जो उहाँहरूले भन्नुभएको छ त्यो विषयमा हामीले स्वागत र शुभकामना त दिनैपर्छ किनभने देशको विकास गर्नकै लागि हामी आउँदा पनि देशकै लागि र जनताकै लागि गर्ने हो तर उहाँहरू आउँदा पनि देशको लागि र जनताकै लागि गर्ने तर कति गर्नुहुन्छ र के गर्नुहुन्छ भने त अहिले नै हामी देखिसक्यौँ यी विभिन्न कुराहरूका घटनाहरू छन् ती घटनाहरूको विषयमा म टिकट टिक पनि गर्न चाहन्न हिजो मेरो पार्टीका सभापतिले पनि ती विषयमा उठाउनु भयो जस्तै सुनकाण्डको कुरा लडाकाण्डका कुरा हरेक कुराहरू उठाउनु भएको छ त्यसले गर्दा धेरै कुराहरू म त्यसमा चाहिँ बुझ्न चाहन्न तर उहाँहरू सचिएर जानु भने सम्भव छ तर सचिनु भएन भने यसले अलिकति छलङ अर्कोतिर माल्ने हो कि त्यता पनि कुरा छ भनेपछि अब तपाईँको पार्टीको तर्फबाट तपाईँको पार्टीको विधान नीति नियमलाई चाहिँ कसरी अगाडि बढ्ने योजना बुझ्दै हुन्छ तपाईँको पार्टीले हजुरलाई मैले भनिहालेँ त्यहाँ पनि विभाग छ पार्टीको पनि आफ्ना विभाग जस्तै हामी अध्ययन गर्छौँ जुन फ्याकल्टिज छ पार्टीको पनि एउटा विधानताको रूपमा जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई मैले नै भने म जिल्ला कार्य समिति सदस्य भएको नाताले उहाँले दिएको नेतृत्वलाई मैले आदर गरेर र जनता सामुमा पुर्याउने र मेरो क्षेत्रमा मेरो इलाकामा मेरो गाउँमा पुर्याउने हो त्यसले गर्दा ती कुराहरू हामीहरूमा सर्कुलेसन भइरहेको कुरोहरू छ र ती कुराहरू अहिले हामीले गरिरहेको छौँ अब राज्य आउने सम्भावना नजिक नजिक आइसक्यो भन्ने पनि यता कतै हल्ला सुनिन्छ तपाईँको पार्टीले चाहिँ यसलाई कसरी मध्यनजर गरिरहेको छ अब के हुन्छ भन्नुहुन्छ भने यो विषयमा चाहिँ अलिकति ठुलो एकदमै मार्मिक क्वेसन हो र यसलाई धेरै सोचेर कुरा गर्नुपर्छ मैले किनभने मनोविज्ञ कुरा मैले यो हुन्छ भनेर पनि म सक्दिनँ भलि यो मासले जनताले र यहाँको देशको अवस्थाले के भन्छ त्यो कुरो चाहिँ त्यसैले नै यथार्थ गर्छ मैले राजै आउँछ भन्न पनि म सक्दिनँ र आउँदैन भन्न पनि सक्दिनँ तर देशको नेताको जो मनस्थितिले र देशको जनताप्रतिको जो आस्था छ त्यो कस्तो रहन्छ त्यसले नै एउटा कुरो चाहिँ त्यसलाई क्रिएट गर्ने हो र त्यसले नै देखा पार्ने हो त्यसले गर्दा म आउँछ पनि भन्न सक्दिनँ आउँदैन भन्न पनि सक्दिनँ तर यथार्थ चाहिँ के भने नेता चाहिँ सचिनुपर्ने जरुर चाहिँ छ हिजोको दिनमा एकजना राजा थिए आजको दिन कतिजना राजा छन् यी सबै मिडियाकर्मी तपाईँहरूले बोलिराख्नु भएको छ हिजो चाहिँ हाम्रो 36 सालको क्रान्ति के हो भने निरङ्कुशताको अन्त्य होस् शोषक समान्ति अन्त्य होस् भनेर हामी नारा लगाउने आज ती निरङ्कुश र शोषक समान्तिहरू कति फैलिएर गएको छ भ्रष्टाचार कति फैलिएर गएको छ ती कुराहरू न्यूनीकरण हुन सकेन भने सम्भव छ भोलि देशले कता छलाङ मार्छ कि त नेताहरूले जान्नुहुन्छ कि त यहाँको विज्ञ साथीहरूले जान्नुहुन्छ त्यसलाई कि तपाईँहरू मिडिया कर्मीहरूलाई पनि यो विषयमा धेरै ज्ञान छ दर्शक महानुभावहरू हामी यतिखेर राजनीतिक बहस चलाइरहेका छौँ र नेपाली कङ्ग्रेसका जिल्ला समिति सदस्य भक्तजङ राईसँग हामी यो कुराकानीमा यतिखेर देश कतातिर मोडिरहेको छ र जनताले चाहेको अनुसारको यहाँ सुविधाहरू जनताले पाइरहेको छ कि छैन भन्ने पनि यहाँ प्रश्न आम जनजनको उठिरहेको छ यो अवस्थामा अबको देशले कस्तो खनको मार्ग छ र साँच्चीकै पञ्चवर्षीय योजना चाहिँ सरकारले पुरा गर्छ कि गर्दैन भन्ने पनि आम जनमानसको क्वेसन छ दर्शकप्रिय यसैको सेरोफेरोमा कयौँ आम जनमानसले जन अब राजा आउला भन्ने पनि उहाँले सपना देख्न थालेका छन् र कसैले आय हुन्छ पनि भनेका छन् कसैले आउन सक्दैन पनि भनेको छ यसमा विवाद पनि छ दर्शकवृन्द यो हामीले देखेको यस्तो कुरा र सरकारले यतिखेर विभिन्न महँगी मान सबै आम जनता नाङ्गिने गरी कर बढाएको छ र यसमा आम जनमानसको गुनासो हामीले देखेका छौँ र विभिन्न बलात्कार हत्या हिंसा जुन घटनालाई चाहिँ सरकारले रोक्न सकिरहेको अवस्था छैन यो हामीले यथार्थमा परिणत भएको कुराहरू अभि हामी अनुभव गरेका छौँ दर्शकवृन्द र सँगसँगै अबको दिनमा चाहिँ नेपाली कङ्ग्रेसको एउटा छाया सरकार पनि गठन भइसकेको छ यो सरकारले कसरी यो भूमिकालाई कसरी भूमिका निर्वाह गर्नुहुनेछ र यो सरकारले कसरी हेर्नेछ भन्ने विषयमा पनि म उहाँसँग प्रसङ्ग जोड्न चाहन्छु हामी यहाँसँग प्रसङ्ग जोड्दै गर्दाखेरि जनमानसको पनि गुनासो होला
उहाँको पार्टीको चाहिँ ले चाहिँ कसरी हेरेको छ, अहिलेको सरकार असफल भएको छ, अबको यसलाई चाहिँ कसरी यो छाया सरकारले चाहिँ कस्तो भूमिका रहन्छ भन्ने पनि होला, भनिदिनुहोस् न दर्शकहरूलाई। अब यो विषयमा त मभन्दा धेरै विज्ञ धेरै राजनीति कर्मी दाईहरूले विश्लेषण गरिसक्नु भएको छ, प्रस्तुति पनि गरिरहेको छ। म एउटा सानो फुच्चे राजनीति कर्मी भएको नाताले यो विषयमा गहन विषयमा म धेरै भन्न चाहन्न, तर हाम्रो चाहिँ अनुरोध के हो भने श्रेय नेताहरूलाई, श्रेय जिम्मेवारी व्यक्तित्व दाईहरूलाई, सदनलाई पनि भनौँ, प्रधानमन्त्रीजीलाई पनि भनौँ, यी कुरामा सचिएर गएदेखि देश र जनताको भलाइ हुन्थ्यो, र जनताले हिजो सोचेको 21 वर्षको चुनावको पश्चातको जो सपना थियो त्यो पुरा हुन्थ्यो भन्ने उहाँहरूलाई हाम्रो अनुरोध हो, र काङ्ग्रेसले जहिले पनि उहाँलाई त्यसरी नै अनुरोध गर्छ र हामी त्यसरी नै अनुरोध पनि गर्छौँ, र म पनि उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँको जनताको दुःख पीडा समस्या हरेक कुरो देख्दाखेरि मैले उहाँहरूलाई गएर केही गर्न नसक्ने गर्ने प्रक्रिया पनि नमिल्ने, तर मैले एउटा राजनीतिक कर्मी भएको कारणले मेरो एउटा अनुरोध उहाँहरूलाई मेरो यो विषयमा चाहिँ म गर्न चाहन्छु। अन्य कुरा त मेरो मभन्दा श्रेय मभन्दा सिनियर दाईहरूले पनि यो विषयमा चाहिँ छलफल गरिराख्नु भएको छ, भइरहेकै छ, हामीहरू पनि चुप लागेर बसेका छैनौँ। तर एउटै मात्रै फरक के छ भने हिजो उहाँहरू प्रतिपक्ष हुँदाखेरि सडक तताउनुहुन्थ्यो, त्यही मात्रै हामीले तताएको छैनौँ, र हामी सदन चाहिँ तताइरहेकै अवस्था तपाईँले नै प्रत्यक्ष देखिराख्नु भएको छ, दाईहरूले यो कुराहरू गरिराख्नु भएको छ। विशेष अहिले जनजागरण कार्यक्रम भइरहेछ काङ्ग्रेसको लेटेस्ट भर्खरै, त्यस कारणले गर्दाखेरि हामीहरूले गर्ने र जनताप्रतिको माया जनताप्रतिको दुःख र कष्टलाई चाहिँ हामीले कम गर्नका लागि उहाँहरूप्रति चाहिँ दुःख प्रकट गर्दै उहाँलाई अनुरोध चाहिँ हामीले गरिरहेछौँ। जुन पार्टी आए पनि चुनावको बेला चाहिँ एकदमै सुनौलो सपना देखाउँछन्, जनतालाई आश्वासन देखाउँछन्, हामी तपाईँको निम्ति लड्छौँ, जनताको हामी आशा भरोसा पुरा गर्छौँ भन्छौँ, तर जुन कुर्सी पाइसकेपछि पुरा गर्दैन नि त यहाँ सदस्यज्यू, जस्तै अब भनौँ न देउपाजी पनि जुन प्रधानमन्त्री चलाउनु भयो यतिखेर उहाँको वाइट बडीमा मुस्छिनु भएको छ, यतिखेर केपी ओलीको सरकार छ, उहाँले पनि निर्मला पन्तको भलत्कारीलाई कारवाही गर्न सकिरहेको अवस्था छैन, खास यो पार्टीको के हो यो भित्र छिरेपछि यो रसी बुझ्ने गाह्रो छ नि। धन्यवाद, यो एकदमै गहन क्वेसन हो, मेरो पार्टी सभापतिकै विषय र प्रधानमन्त्रीकै विषयमा हजुरले जुन उठाउनु भयो, र यो विषयमा म पनि अनभिज्ञ छु, यो विषयमा कि उहाँहरूलाई नै यो कुरो थाहा छ र सम्बन्धित विषयमा इस्यु उठाउने उहाँलाई नै थाहा छ, त्यसले गर्दा मैले यो यसै हुनुपर्थ्यो भन्ने विषयमा चाहिँ मलाई पनि धेरै थाहा छैन। तर एउटै सपनाको कुरो चाहिँ के भने जनतालाई जो कुरो बोलिन्छ त्यो कुरो नपुरा नभएको कुरो तपाईँले जुन उठाउनु भयो त्यो यथार्थ कुरो भइरहेको छ, र म अलिकति थोरै म एक्सपर्टिस आर्मी भएकोले एउटा कुरो गाँस्नु पऱ्यो। मैले हिजो समाजसेवी गर्दाखेरि मैले इङ्ल्यान्डमा गरेको र इङ्ल्यान्डको राजनीतिक हेर्दाखेरि र नेपालको राजनीतिक लिडर्सहरू हेर्दा चाहिँ आकाश र पताल फरक छ, र जो बोल्छ त्यो गर्छ जुन ठाउँमा चाहिँ, तर हाम्रो नेपालमा चाहिँ धेरै बोल्ने काम कम गर्ने, र अहिलेकै परिस्थितिमा तपाईँले हेर्नुहुन्छ भने 75 जिल्लाको कुरा गर्ने हो भने बाटोको अवस्था के छ, र इभन यही काठमाडौँ जिल्ला पनि तपाईँले हेर्नुहुन्छ बाटोको अवस्था, तर हिजोका यहाँको एरियाका सभासदहरूले त के भन्नुभएको थियो भने फिलिली बनाउँछु भन्नुभएको थियो, त्यसले गर्दा सपना उहाँहरू देखाउने सपनालाई कहिले पनि पुरा नगर्ने, यो चाहिँ एउटा हाम्रो नेपालको भनौँ यो के भनौँ व्यथा भनौँ या उहाँहरूको जुन हबी भनौँ उहाँहरूको या विचार भनौँ, यो विषय चाहिँ मलाई पनि अचम्म लाग्छ, म पनि चकित बनिरहेको छु। तर एउटा कुरो चाहिँ म हजुरलाई के अनुरोध गर्न चाहन्छु भने म एउटा जिल्ला कार्य समितिको सदस्य त्यो पनि स्याडोको एउटा भनौँ स्याडोको चाहिँ एउटा जिल्लाको एउटा गाउँको एउटा प्रतिनिधि भएकोले, तर मेरो चाहिँ मेरो शक्ति के हो र मैले गर्न सक्ने शक्ति के हो भन्ने विषयमै म हजुरलाई भन्नै म एकदमै दुखी छु, कारण मसँग न शक्ति छ नसँग मसँग अर्थ छ न के छ न त गाउँको जिम्मेवारी व्यक्तित्व साथीहरूले भनेको कुराहरू सुनिदिनुहुन्छ, त्यसले गर्दाखेरि यो देश अचम्मको छ, त्यसले गर्दा दुःख लागेर आउँछ, र अन्तर्राष्ट्रको राजनीति हेरेर अन्तर्राष्ट्रको लिडर्स हेर्दा र हाम्रो लिडर्सहरू हेर्दा चाहिँ धेरै फरक छ, र देशमा साँच्चै भन्नुपर्दाखेरि देशको र जनताको माया गर्ने लिडर्सहरू चाहिँ कमै हो कि जस्तै मलाई फिलिङ लागेछ। मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ, यहाँ पूर्व ब्रिटिस आर्मी पनि भएको नाताले तपाईँ राष्ट्रको एउटा सजग तैनात प्रहरीसँग तपाईँको जिम्मेवार जोडिएको छ, तपाईँले जुन पूर्व एउटा सुरक्षाकर्मीको हैसियतले चाहिँ तपाईँले यो सुरक्षा निकायलाई चाहिँ कसरी हेर्नु भएको छ? धन्यवाद, मैले हजुरलाई भनिसकेँ अघि देश गाँसेको कारणै मैले त्यही हो, जो मैले इङ्ल्यान्डमा गरेँ र विभिन्न देश घुमेँ र त्यो देश र नेपाललाई मैले हजुरलाई गाँसेकै त्यही हो, त्यहाँको सुरक्षा र यहाँको सुरक्षा अकाश र पताल फरक छ। अब म हजुरलाई भन्दै मेरै जिन्दगी सुरक्षित छैन, के भिन्नता पाउनुभयो अब धेरै कुराहरू
धेरै कुराहरु म भन्छु अब सबै कुरा त म भन्न चाहन्न तर पनि यो कतिपय डिप्लोमेसी कुराहरु हुन्छ किनभने यी सुरक्षा भनेको चाहिँ राजनीतिसँग गाँसेको हुन्छ देशसँग गाँसेको हुन्छ हरेक कुराहरु गाँसे त्यसले गर्दाखेरि म यो समग्र यो टेलिभिजनमा म यो कुरा प्रस्तुति गर्न त सक्दिन तर पनि धेरै अन्तर छ जस्तै यदाकदा सुनिन्छ राजनीतिको जुन रिमोटले गर्दाखेरि प्रहरी निकाय सुरक्षा निकाय चाहिँ स्वतन्त्र रूपले चल्न सकिरहेको छैन भन्ने पनि यदाकदा सुनिन्छ यसमा के कतिको दुर्गसत्य छ त यो एकदमै गहिरो क्वेशन सोध्नुभयो मलाई धन्यवाद तर यो के हो भन्दाखेरि हुनु त न्यायपालिका कार्यपालिका व्यवस्थापिका तिनवटा गाँसिन्छ तिनवटा गाँसिँदाखेरि काहीँ न काहीँ त ठोकिन्छ लहर त तर त्यसमा गर्ने माध्यम कसरी प्रक्रिया कसरी सिस्टम कसरी भन्ने मात्रै हो तर अलिकति नेपालको सन्दर्भमै राजनीतिकरण बढी हो कि भन्ने चाहिँ बुझिन्छ अब हामीले यहाँको जुन राजनीतिको कुरा गऱ्यौँ हामीले तपाईँको जुन सुरक्षाका विषयमा प्रसङ्ग उठायौँ अब हामी शैक्षिक जगतलाई पनि अलिकति जोडौँ न त यहाँ सदस्यज्यू जुन यहाँ लामो समयदेखि विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ धेरै अनुभव बटुलिसक्नु भएको छ अहिले जुन गुणस्तर शिक्षा पनि छैन यसलाई गुणस्तर बनाउनको लागि कस्तो नीति नियम ल्याउनु पर्छ सरकारले कस्तो खालको चाहिँ कदम चाल्यो भने शिक्षा चाहिँ उन्नति गर्न सकिन्छ होला अथवा गुणस्तर पाउन सकिन्छ होला धन्यवाद यो के हो भन्नुहुन्छ भने अब शिक्षामा पनि मैले भन्नुपर्दामा अब गिरिराजमणि पोखरेल दाई हुनुहुन्छ म खोटाङ सेवा समाजको भएको कारणले उहाँसँग पनि धेरै पटक हाम्रो भेटघाट भयो केही त उहाँले गर्नु खोज्नु भएको छ तर नेपालको शिक्षा नीति चाहिँ इङ्ल्यान्डको जस्तो आएको छ जुन एससी भन्दैछ त्यो जुन एससी भनेको चाहिँ एक प्रकारको इङ्ल्यान्डको नीति हो तर सुध्रिँदैन भन्न सकिँदैन सुध्रिने सम्भावना धेरै छ तर सुधार्नका लागि प्रक्रियाहरू धेरै छन् ती मलाई भन्दा किनभने विज्ञताहरूले नै थाहा छ तर अब त्यो प्रक्रियामा उहाँहरू चलिराख्नु भएको होला तर अब कतिसम्म उहाँहरू चल्नु भएको छ त्यो अप एन्ड डाउनमा छ तर एउटै मात्रै मेरो भनाइ के हो भने यो देशको सन्दर्भमा यो शिक्षा नीति आएको विषयमा चाहिँ अलिकति मलाई चाहिँ कहिलेकाहीँ कतै कतै दुःख लाग्छ कसरी भन्दाखेरि ब्रिटेनमा जो नानीहरूले एबिसी ग्रेडिङ ल्याउनुहुन्छ त्यो नानीहरूको फ्याकल्टिज वाइजको उहाँहरूको स्थान हुन्छ युनिभर्सिटी त्यही किसिमको हुन्छ त्योभन्दा बिचको नानीहरूको पनि त्यही किसिमको हुन्छ त्योभन्दा मुनिको नानीहरूको चाहिँ इन्डस्ट्रियलको एउटा युनिभर्सिटीको इस्टाब्लिस हुन्छ र त्यो नानीहरू बेरोजगारी हुँदैन तर अब यही नेपालको सन्दर्भमा त इन्डस्ट्री त देख्दै देख्दिनँ म त्यो थर्ड क्लास नानीहरू चाहिँ कहाँ जाने हो कि त जानु पऱ्यो विदेशै जानु पऱ्यो नत्र यो देशमा उहाँहरूले कति ठाउँ पाउनुहुन्छ यो चाहिँ कसरी राजनीतिकर्मी दाईहरूले हेर्नु भएको छ त्यो चाहिँ मलाई पनि थाहा भएन तर मैले एउटा मेरो अनुभवमा चाहिँ एजुकेसन म्याटरलाई चाहिँ त्यसरी हेरेको छ त्यसले गर्दाखेरि यसलाई सुधार्नका लागि चाहिँ अब औरत उहाँहरू लागिराख्नु भएको छ अझै पनि लाग्नुपर्ने अवस्थाहरू देखिन्छ तर कसरी भन्दाखेरि चाहिँ अब शिक्षकहरूलाई कुन कुरोमा चाहिँ खुसी कुन कुन विषयमा चाहिँ उहाँहरू बेखुसी भन्छ पोजिटिभ नेगेटिभ जहाँ पनि हुन्छ तर ड्रेस लगाएर टाई लगाएर नै शिक्षाको सबै कुरो चाहिँ सम्पन्न हुन्छ र शिक्षा चाहिँ बडो तीव्र भएर जान्छ र शिक्षा चाहिँ बडो उन्नतिपूर्ण भएर जान्छ भन्नु चाहिँ सकिँदैन तपाईँको मैले धेरै यो शैक्षिक संस्थाहरू अनुगमन गरेको छु हेरेको छु तपाईँको सरकारी स्कुलमा तपाईँको डिसिप्लिन भन्ने शिक्षकको नै छैन त्यो त शिक्षकको नै अनुशासन डिसिप्लिन नभएपछि विद्यार्थीमा कसरी हुन्छ यो पनि मेरो उल्टै प्रश्न छ यहाँलाई र अर्को कुरा तपाईँको व्यक्तिगत निजी स्कुललाई हेर्ने भने त्यहाँ राम्रो पढाइ हुन्छ भन्छ त त्यहाँ जनताको ढाड सिक्ने गरी त्यहाँ तपाईँको शुल्क तिर्नुपर्ने हुँदाखेरि जनता त मार्न परेको छ यस्तो शैक्षिक नीतिले के देश उकाल्न लाग्ला त सदस्यज्यू यथार्थ तपाईँले भन्नुभएको सत्य कुरा हो किनभने सम्मान समावेशिताको कुराहरू यहाँ आउँछ शिक्षकहरूको अनुशासनको विषयमा हजुरले भन्नुभयो त्यो त उहाँहरूको एउटा व्यक्तित्व कुरो हो त्यसले गर्दा मैले उहाँहरूलाई यही गर्नुहोस् त भन्न चाहन्न तर कुनै पनि संशास्त्रमा अनुशासन भएन भने अनुशासनविहीन भयो भने त्यो कुनै सम्भावना छैन त्यसले फड्कत मार्दैन त्यसले गर्दा अब एक प्रकारले चाहिँ हाम्रो देशमा शिक्षक साथीहरूले सुनिराख्नु भएको छ सायद उहाँहरू रिसाउनुहुन्छ होला मसँग अलिक बढी यता कता हेर्दाखेरि बढी राजनीतिक हो कि होइन त्यसले गर्दाखेरि उहाँहरूले दिनुपर्ने फुल टाइम दिएर विद्यार्थीहरूलाई अनुशासित बनाएर र आफू पनि अनुशासित बनेर मेरो जिम्मेवारी हो भन्ने खालको मैले नुन पानी खाएको छु भन्ने खालको एउटा अपनत्व फिल गरेको खण्डमा काहीँ न काहीँ यो बदली काहीँ न काहीँ विकास काहीँ न काहीँ अगाडि चाहिँ बढ्छ जस्तो मलाई लाग्छ शिक्षा क्षेत्रमा चाहिँ किन राजनीति गर्नु पऱ्यो यसमा सचिनु पऱ्यो शिक्षा भनेको त शैक्षिक एउटा निस्वार्थ रूपले पवित्र एउटा शैक्षिक मन्दिर हो यसलाई चाहिँ अगाडि त्यसरी बढाउनु पर्ने त्यसमा किन राजनीति हुन्छ तपाईँको जुन पार्टीको हैसियतले तपाईँको पार्टीले पनि अथवा विभिन्न पार्टी यो सँगसँगै यो पनि आवाज उठाउनु पऱ्यो सदस्यजी
होइन यो विषयमा नउठाएको होइन त्यही कारणले उठाएको बावजुदमा गिरिराजमणि पोखरेल दाई जब शिक्षा मन्त्री हुनुभयो त्यही कुरालाई धेरै उहाँले चेन्ज गर्नुभएको छ तर कुरो के हो भन्दाखेरि जब मान्छेको चेन्ज आउनको लागि समय लाग्छ सर अब हिजोको दिनमा बिग्रिसकेको घर बनाउन समय लाग्छ त्यसले गर्दाखेरि आजको यो परिस्थिति भनेको कस्तो भने प्राइभेट स्कुलमा हजुरले ढाड सिक्नेको कुरा गर्नुभयो अब त्यो ढाड सिकेन भने अनुशासितै बन्दैन विद्यार्थी कतिपय कुरो चाहिँ केही न केही कुरो चाहिँ चाहिन्छ त्यसले गर्दाखेरि उहाँहरूले जो गरेको कुरो एउटा आफ्नो ठाउँमा छ र सरकारी स्कुलको जो अनुशासनको विषय छ एउटा कुरो छ तर हाम्रो भनाइ के हो भने हाम्रो गार्जेनको भनाइ के हो भने विद्यार्थीलाई तिनवटा कुरा याद गर्नुपर्ने कुरा आउँछ गार्जेन विद्यार्थी अनि शिक्षक यी तिनजनाको कोअर्डिनेसन हुन सकेन भने मलाई लगभग लाग्छ शिक्षामा प्रगति हुन धेरै समय लाग्छ तपाईँको सरकारी स्कुलमा गयो भने तपाईँको पशुपति गयो भने त्यो फलाना पार्टीले फलानाको युनियनहरूले त्यहाँको राजनीति गर्नुपर्ने हुन्छ आरआर क्याम्पस गयो भने तपाईँको फलाना अन्य सबैहरू के भ्यूहरू के तपाईँको पार्टी पङ्क्ति हुन्छ त्यहाँ पनि तपाईँको त्यो तल सरस्वती कलेज गयो त्यस्तै देखिन्छ अनि तपाईँको त्यो त्यसै हुँदाखेरि कोही स्कुलमा झडप पनि भइरहेको हामी दृश्य धेरै ठाउँ मैले खिचेको छु कैद गरेको छु यो हुँदाखेरि नेपालको शिक्षा कतातिर मरिरहेको छ यो धन्यवाद राजनीतिक विद्यार्थीमा युनियनमा राजनीतिक हुन्छ हेर्नुहोस् यो चाहिँ फेरि संसारकै हो एक्सेप्ट शिक्षकहरू जो देशको नुन पानी खाएको साथीहरूले को कसले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुराहरू छन् यहाँ ब्युरोक्राट साथीहरू शिक्षक साथीहरू सुरक्षाकर्मीहरू यी लगायतका साथीहरूले वास्तवमा राजनीति गर्नु हुँदैन तर कुरा के भन्दा विद्यार्थी सङ्गठनको झडप भन्ने कुरो त एक प्रयोग हेर्नुहोस् कुनै न कुनै ठाउँमा निकासको लागि केही न केही त चाहिन्छ तर विद्यार्थीहरूले त्यो कुरो चाहिँ गरेका होलान् तर ती कुराको साथमा उहाँहरूको पढाइ चाहिँ पहिलो प्रायोरिटी हो भन्ने चाहिँ विद्यार्थी साथीहरूले बुझेर गऱ्यो भनेदेखि चाहिँ बढी राम्रो हुन्छ लगभग हामी प्रसङ्गको अन्तिम चरणमा छौँ र मैले कतै सोध्नु बिर्सेको अथवा यहाँको कहीँ मैले भन्न छुटाएको छु भन्ने के यहाँको भनाइ छ भने दर्शकले भन्न सक्नुहुन्छ धन्यवाद मैले पहिले नै उहाँहरूलाई परिचय दिनुपर्ने म भक्तजङ राई म खोटाङ सेवा समाज पनि आबद्ध छु नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्यमा छु जो बिचमा उहाँहरूले जो मिडियाकर्मी साथीहरूले मलाई एउटा सुनौलो मौका दिनुभयो म युकेबाट आएपछि यो एकदमै राम्रो व्यवस्थित किसिमले उहाँहरूले मैले यो मेरो मनमा लागेको कलकुतीहरू चाहिँ उहाँले पोख्नु दिनुभयो राजनीतिक कर्मी दाईहरूलाई देशको सम्पूर्ण सेवा गर्ने साथी समाजसेवी साथीहरूलाई अनुरोध गर्ने मौका दिनुभयो यसमा म यहाँहरूलाई धेरै धेरै आभार व्यक्त प्रकट गर्न चाहन्छु र जो हेरिदिइराख्नु भएको छ जो सुनिराख्नु भएको छ दाजुभाइहरू देशको परिस्थिति यस्तै छ म पनि इङ्ल्यान्डबाट फर्केर आएर के न गर्छु भनेर यहाँ आएँ तर यहाँको हेर्दाखेरि कतिपय नैराश्य पनि छ तर हामी तपाईँ नैराश्य हुनु जरुरी छैन किनभने कुनै पनि देशमा कुनै पनि राष्ट्रमा यस्तो क्रान्ति भएको छ क्रान्ति हुन्छ त्यसको निकास निकाल्नको लागि तपाईँ हामी अगाडि बढ्ने हो र हामीले गर्ने हो र जो नेताहरूलाई हामीले नेताहरूसँग डराउने होइन डेमोक्रेट कन्ट्रीमा नेताहरूलाई हामीले अनुरोध गर्न पाइन्छ यो हिटलरको जमाना छैन यो 21 औं शताब्दी हो त्यसले गर्दाखेरि अनुरोध गरौँ सबैजना हामी मिलेर देशको लागि गरौँ र अर्को कुरो म एक्स ब्रिटिस आर्मी भएको कारणले जब देशमा इङ्ल्यान्डमा बसिराख्नु भएको दाईहरूलाई मेरो सबै साथीहरूलाई मेरो नमस्कार प्लस तपाईँहरूले पनि देश फर्किनुहोस् पढ्ने नानीहरू पनि देश फर्किनुहोस् र देशमा आफ्नो गाउँघरमा केही गर्नुहोस् भन्ने म शुभकामना दिँदै यहाँहरूले मलाई यो सुनाउनु मौका दिनुभएकोमा धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो एमके अनलाइन टिभी कलाकार टिभी मुन्डुम स्टारको पर्दामा आएर आफ्नो अमूल्य भनाइ राखिदिनु भयो आफ्नो विचार धारणा दिनुभयो र समय दिनुभयो यहाँलाई धेरै धन्यवाद दिँदै म पनि यहाँबाट अझै हुन्छु नमस्कार हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी विभिन्न देशका घटना परिघटनाहरू यसरी विभिन्न मनोरञ्जनमा गतिविधिहरू हरेक केही समयदेखि दिँदै आइरहेका छौँ र यहाँले एकसाथ आज हामीले एक प्रतिभाशाली व्यक्तित्व राजनीतिकर्मी शिक्षाविद तथा उहाँ विगतका ब्रिटिस आर्मी भक्तजन राईको हामीले यो प्रस्तुति अहिलेसम्म साभार गऱ्यौँ तपाईँले आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो हाम्रो बहस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता राजकुमार अजिल हुन्छु नमस्कार We'll be right back.